हेलो एभ्रिवान, नमस्ते। मेरो नाम चाहिँ लीलाराज सुनार हैन। देखिरहेको छ कि छैन हो। थोरै प्रश्न चाहिँ के रे अरु कुरा त्यति धेरै गर्नु त छैन हैन, तर यो काठमाडौँको अब यो वायु प्रदूषण हेर्ने हो भने तपाईको चाहिँ फेरि उत्पातै छ हैन। तपाई जहाँसुकै जुनसुकै ठाउँमा हुनुहुन्छ नेपालको हैन, यो भ्याली भन्दा बाहिर हुनुहुन्छ भने पक्कै पनि तपाई सरसफाइमा अलिकति बढी ध्यान दिने हैन। अलि हेर्दै पनि चिल्लो पिरो अलिकति राम्रो हुनुहुन्छ, तर भ्याली भित्र चाहिँ वातावरणीय प्रदूषण यति धेरै भइरहेको छ कि यो कोरोना भाइरसको पश्चात, कोरोना भाइरसको महामारी पश्चात फोहोर मैलाहरूको चाहिँ अव्यवस्थित व्यवस्थापन भइरहेको छ। बाटाघाटामा चाहिँ प्लास्टिकका पोकाहरू यति धेरै पाउन सक्छौँ हामीले हैन। प्लास्टिक, मेगासिरी, गुटकाहरूका अरू अन्य घर अथवा अफिसबाट निक्लेका फोहोर मैलाहरूको चाहिँ उचित व्यवस्थापन हुन नसकेर मान्छेहरू राजधानीका बाटामा चाहिँ फोहोर थुपार्न चाहिँ यो घाम भएर चाहिँ यस्तो भइरहेको छ। मेरो आँखा थुपार्न चाहिँ लागिरहेका छन् र सँगसँगै काठमाडौँको यो जुन कचौरा जस्तो सेप छ हैन, जहाँ चाहिँ हाम्रा इमिजन भएका हैन, हाम्रा इट्टा भट्टाहरूबाट यत्र दैनिक हाम्रा हजारौं लाखौं गाडी, करोडौं मोटरसाइकल, वाटर ट्याङ्क, डम्प ट्रक, गार्बेज ट्रकहरू हैन, क्रेन हैन, अनि अथवा हाम्रो हाइस, बस, किया, स्कर्पियो, ल्यान्ड रोभर जति पनि चढ्छन् डिजेल र पेट्रोलबाट, त्यहाँबाट निक्लेको धुवाँको चाहिँ त्यो धुलो फेरि यो वातावरणमा मिसिएर र कचौरा जस्तो सेप भयो हुनाले यही चाहिँ यो कस्तो छ भने चाहिँ एकदमै जमेर बसेको छ अथवा यो चाहिँ पास हुन पाएको छैन हैन। एउटा चाहिँ यो जियोग्राफिकली नै काठमाडौँलाई त्यो दियो र एट द सेम टाइम यहाँ फेरि नारायणीका किनारामा चाहिँ करोडौं मान्छेहरूले चाहिँ राजनीति गर्छु भनेर हिँडिरहेका छन् हैन। हग्ने मुत्ने ठाउँ कहाँ हो, कसरी हग्ने मुत्ने भन्ने, फोहोर मैला चाहिँ फाल्ने कि नफाल्ने भन्ने थाहा पाउने जाबो त्यति चेतना छैन। सरसफाई भन्ने हैन, हामीले वातावरण फोहोर चाहिँ सकेसम्म गर्नु हुँदैन भन्ने चेतना छैन। अब उनीहरू चाहिँ देशको चाहिँ नेता बन्छु, प्रधानमन्त्री बन्छु अथवा म मेयर बन्छु, महिनाको चाहिँ 50,000 तलब मलाई चाहिँ नेपाल सरकारले उपलब्ध गराउनुपर्छ, वडा अध्यक्ष बन्छु, मैले पनि अब 25-30 हजार चाहिँ पड्काउँछु हैन सरकारी जागिर, नभए मेरो राम्रो छ भने राम्रै गर्छु, नराम्रो अब मलाई गुण्डागर्दी अथवा भ्रष्टाचार ठकठाक गर्नु छ भने त्यो पनि माहौल चाहिँ नेपाल सरकारले चाहिँ अहिलेसम्म अब यो नेपाल सरकारको उद्देश्य नभए पनि बनाएको जस्तो चाहिँ देखिरहेको छ हैन। यो जति पनि हाम्रा वातावरणहरू दिन प्रतिदिन बिग्रिँदै गइरहेको छ, मान्छेहरूको चाहिँ पर्सनल लाइफ स्ट्यान्डर्ड अथवा उसको लाइफ एक्सपेक्टेन्सी अथवा क्वालिटी अफ लाइफमा चाहिँ जुन प्रत्यक्ष असर पारिरहेको छ, यो भनेको गन्जागोल, यो सबै यतातिर पनि हामीले जोड्न सक्छौँ। राजनीतिदेखि लिएर अब हामीले प्रोपरली हामीले गरिरहेको छैनौँ भन्ने कुरा चाहिँ हामी जोड्न सक्छौँ। तर मैले आज भन्न खोजेको कुरा चाहिँ अब यो एमसीसी को बारेमा चाहिँ थोरै मैले 2-4 वटा चाहिँ आफ्नो कुरा चाहिँ राख्न चाहे हैन। अब आई एम अ हेल्थ असिस्टेन्ट आफ्टर स्कुल and then after bachelor in public, and now I am going to post graduate in from Patan multiple campus in master in sociology. So I am a student from sociology background as well, but my main topic that is related to MCC. And look at our political leaders, especially Sherbadu Deva, Prachanda or KP Oli. They are already running this program. They already established or making bridge between this program and Nepal from many years before. And there is Millennium Development Goal. There are Sustainable Development Goal also are remaining. And in this pandemic, हैन, अब म इंग्लिश त बोल्न सक्छु, तर इंग्लिश चाहिँ सबैले चाहिँ बुझ्ला नबुझ्ला हैन। तर मैले नेपालीमा चाहिँ के भन्न खोजेको भने चाहिँ अब एमसीसी एक थरीले चाहिँ पास गर्छु भन्ने, एक थरीले चाहिँ पास गरे भने चाहिँ तेरो हात खुट्टा भाँचिदिन्छु भन्ने जुन अभियान हाम्रा आन्दोलनहरुमा देखिएको छ हैन। अब एक हिसाबले भन्ने हो भने अब भिरकुटी मण्डपमा अथवा यो के रे माइतीघर मण्डलामा चाहिँ हल्ला बवाल, त्यहाँ मान्छे तपाईको 1 घण्टा मात्र गाडी रोक्ने हो भने समग्र काठमाडौँ चाहिँ हैन लाखौं गाडीहरु चाहिँ जाम हुने वातावरण छ।
अब त्यहाँ चाहिँ आन्दोलन गरिरहेछन्, त्यहाँ प्रदर्शन गरिराख्न, अथवा त्यो जुन मस्त बजार ठाउँ छ त्यहाँ चाहिँ होटलहरू, रेस्टुरेन्टहरू चाहिँ, बारहरू चाहिँ त्यहाँ चाहिँ, अनि सपिङ मलहरू, कम्प्लेक्सहरू, नास्ता पसल, चिया पसलहरू होइन, विश्वविद्यालयहरू चलिरहेका छन्। एट द सेम टाइम त्यसको ठ्याक्क अगाडि चाहिँ हाम्रो चाहिँ संविधान सभाको भवन भएको हुनाले चाहिँ नेता मन्त्रीहरू चाहिँ त्यहीँ उपस्थित बढी हुने र तिनीहरूलाई चाहिँ भन्न सजिलो हुने भए हुनाले चाहिँ आन्दोलन चाहिँ अब प्राचीन समयदेखि चाहिँ होइन, अथवा काठमाडौँमा अब माइतीघर मण्डलाबाट यता भन्मान ढोकातिर पनि जान सक्ने वातावरण हुनाले चाहिँ त्यो माहौल चाहिँ चलेको छ। तर एउटा हिसाबले चाहिँ एउटा सुदूरपश्चिम, एउटा आज थोरै यो इक्जाम्पल दिन्छु म, सुदूरपश्चिमबाट चाहिँ हाम्रा नेताहरू आउनु भएको छ। हेमराज थापा हुनुहुन्छ, उहाँ पनि चर्को स्वरमा चाहिँ आवाज बुलन्द गर्दै हिँड्नुहुन्छ होइन, लामो लामो कपाल, हेर्दै पुरा डर लाग्दो, खाइ लाग्दो होइन, गुन्डा हो कि होइन, ठुलै ज्याक्स प्यारोको सम हो कि होइन, त्यस्तो देखिनुहुन्छ उहाँको रूप। अब हाम्रो ज्ञानेन्द्र साईको रूप हेर्ने हो भने उहाँ चाहिँ एकदमै भला आदमी, चस्मा सस्मा चिटिक्क बनाएको, हल्का भुँडी पुट्ट लगाएको होइन, भ्रष्टाचारको विरुद्धमा चाहिँ सधैँभरि नारा जुलुस लाउने, भ्रष्टाचारीहरूले चाहिँ देशलाई सिद्ध्याए। यो एमसिसी पनि एउटा भ्रष्टाचारकै कारण हो। एमसिसी चाहिँ नेपालले पास गर्यो भने हाम्रो देशको चाहिँ के अरे खोला नाला सबै अमेरिकाको अधीनमा हुन्छ। हाम्रो चाहिँ युरेनियम खानी पनि हुँदै हुन्छ। अमेरिकन सेना आएर नेपालमा बुट बजार्छ, सँगसँगै नेपाली चेलीबेटीहरूलाई बलात्कार पनि गर्छ होइन भन्ने तमाम किसिमका चाहिँ, र धर्म संस्कृति, हाम्रो धर्म संस्कृति सबै परम्परा मास्दिन्छ भन्ने जुन विचारधाराको मुख्य जोड चाहिँ यो एमसिसीको चाहिँ आन्दोलनको एउटा निचोडमा एक किसिमको अब भित्री आन्तरिक कुराहरू, लिखितम कुराहरू नेपाल सरकार र एमसिसी परियोजना बीच के भएका छन् त्यो त अब आधिकारिक डकुमेन्टहरू हेरेरै चाहिँ हामीले थाहा पाउन सकिन्छ होइन, अथवा आफूले प्रमाणित नगरेसम्म, आफूले नदेखेसम्म यो कुराहरूलाई चाहिँ गाह्रो छ होइन उ गर्नलाई। तर एट द सेम टाइम मान्छेहरू, पुजारीहरू घन्टी बजाएर आइरहेछन् ताकि डिग्री पढ्ने मान्छे, पिएचडी पढ्ने मान्छेहरू चाहिँ ल एमसिसी परियोजना ठिक छ, राम्रै छ नि त, गरौँ न भन्ने तर्खरमा छन् भने एट द सेम टाइम होइन धार्मिक गुरुहरू सुद्धा चाहिँ एमसिसीको विरुद्धमा लाग्नुको कारण चाहिँ के हो? यो धर्म युद्ध हो कि, जातीय युद्ध हो कि, आर्थिक हो कि, वर्गीय हो कि होइन? नेपालीहरूलाई चाहिँ खालि 10 वर्ष चाहिँ आन्दोलन गर्न लगाउने, 10 वर्ष विदेशमा गएपछि अलिअलि पैसा कमाउँथे, तर यहाँ ल्याङल्याङ गरेर चाहिँ हुनेवाला चाहिँ अब यहाँ त्योभन्दा पनि धेरै लाखौँ हजारौँ मान्छेहरूलाई चाहिँ हामीले चाहिँ अलिकति राम्रो लिडरसिप अथवा सत्य तथ्य कुरा के हो भनेर थाहा नदिए कन्फ्लिक्टहरू बढी निक्लिनु भयो होइन, विवादहरू बढी निक्लिनु भएको छ। तर जुन मेरो प्रत्यक्ष उमा चाहिँ हाम्रा सुदूरपश्चिमदेखि म अब हाम्रो हिजो भर्खरै अब हाम्रा दलित नेताहरू पनि ले टाउको फुटाएको रहेछन् त्यहाँ होइन। अब एमसिसीको ज्ञानेन्द्र साई, अब हाम्रो यो हेमराज थापा, ज्वाला सङ्ग्रौला अथवा यो प्रकाण्ड विप्लव माओवादी पुरै सङ्गठनै लागेको छ। त्यही माथि आहुति, हाम्रो विश्वभक्त दुलाल आहुतिको सङ्गठन पनि वैज्ञानिक समाजवाद के अरे समाजवादी र वैज्ञानिक समाजवाद नै भन्छ उसले पनि, र जात व्यवस्था उन्मूलन भन्छ, यिनीहरू पनि लागिरहेका रहेछन् लाग्नलाई चाहिँ होइन। तर मैले भन्न खोजेको कुरा चाहिँ के छ भनेपछि नेपालमा धर्म संस्कृतिको कुरा जोडिरहेछ भनेपछि अब यो एउटा कुरा चाहिँ हामीले यो सर्वमान्य र विश्वव्यापी विचारधारा यो एड कल्चराइजेसन भन्छ, यसलाई चाहिँ हामीले स्वीकार्नु पनि पर्छ, मान्नु पनि पर्छ। एड कल्चराइजेसन भनेको चाहिँ के हो भनेपछि अमेरिका र नेपाल बीच एक अर्काका चाहिँ संस्कृतिहरू, परम्पराहरू, धर्म, चाडचडहरू, मानवताहरू, सोसल एक्टिभिटिज जे पनि छ नि एक अर्का बीचमा चाहिँ अन्तर्घुलन हुने यसले चाहिँ भन्छ। जस्तै अब चाडपर्वकै हिसाबले कुरा गर्ने हो भनेपछि हाम्रो यो ह्याप्पी न्यु इयर के अरे यो जिसस क्राइस्टको चाड भयो, अथवा हाम्रो जिसस क्राइस्टको चाड। अनि अब अरू त प्रायः जस्तो एसियन नै छ छन चाहिँ होइन हाम्रो रिलिजनहरू चाहिँ, तर मेन गरी चाहिँ क्रिस्चियनहरूलाई चाहिँ नेपालमा चाहिँ धेरै हेला गर्ने, हेप्ने चेप्ने वातावरण चाहिँ छ होइन। तर म चाहिँ क्रिस्चियन चाहिँ होइन हुनलाई चाहिँ होइन। मैले तर जिसस क्राइस्टको बारेमा पनि पढिरहेको छु पढ्नलाई चाहिँ, तर म शुद्ध अहिलेसम्म चाहिँ राम भक्त नै हो। तर मैले भन्न खोजेको कुरा चाहिँ अझै पनि के छ भनेपछि नेपालमा जातीय छुवाछुत तथा भेदभाव छ। यी सुदूरपश्चिम र मध्यपश्चिमका यिनी ठुल्ठुला नेताहरू, युवा नेता, विद्यार्थी नेता, सारा संसारै ढाल्छु भन्ने
पढाइ लेखाइ त अब गर्दै होला नि, कतिले चाहिँ अब कम्प्लेन पनि गरिरहेछन्, त्यो कुरा भएन। तर आधिकारिक रूपमा वैज्ञानिक शिक्षामा आधारित हुनु चाहिँ पर्छ, जसले गर्दा चाहिँ उनीहरू चाहिँ विवादमा आउँदैनन्। र एमसीसी चाहिँ किन पास गर्ने भन्ने माहौलमा चाहिँ अब मेरो आफ्नो विचारधारा चाहिँ के छ भने चाहिँ हामी अमेरिकन र नेपालीहरूको सङ्गत हुनुपर्छ र अमेरिकाले चाहिँ हाम्रा जुन हिमाल पहाड तराईहरूमा चाहिँ बाटोघाटो बनाउनु पर्नेछ, रेलहरू बनाउनु पर्नेछ, सुरुङहरू बनाउनु पर्नेछ। अब हाम्रा बाबुबाजे पुर्खाहरूले पहिला कुटो कोदालीले चाहिँ अब के अरे बाटोघाटो बनाए, गोरेटोहरू बनाए, उनीहरूले बनाउने उनीहरूको पालामा एकदमै क्वालिटीकै छ, ए वर्गको छ। तर तत्पश्चात अहिलेको समयमा चाहिँ के छ भनेपछि अब एउटा सुरुङ मार्ग खन्नु पर्यो भनेपछि हामीले चाहिँ त्यहाँ कुटो लगेर, फरुवा लगेर, बाउँसी लगेर त्यहाँ खनेर चाहिँ होइन, अथवा हात नङ्ग्राले नै ख्याएर चाहिँ म चाहिँ सुरुङ बनाउँछु, यहाँबाट चाहिँ के अरे उतै मनाङ मुस्ताङसम्म चाहिँ ठुल्ठुलो हाइवे बनाउँछु भनेर चाहिँ हावातालमा गफ गरेर हुँदैन। टेक्नोलोजी चाहिन्छ, हामीलाई पैसा पनि चाहिन्छ होइन, पैसा पनि चाहिन्छ, टेक्नोलोजी पनि चाहिन्छ र ज्ञानहरू पनि चाहिन्छ होइन। त्यो हिसाबले गर्दा चाहिँ अब अमेरिकनहरूसँग सङ्गत गर्नुपर्छ भन्ने चाहिँ मेरो आफ्नो व्यक्तिगत मान्यता हो। र एमसीसीको बारेमा चाहिँ बृहत रूपमा चाहिँ मैले पनि अध्ययन गर्न बाँकी नै छ। तर मैले जुन रिएक्सनलाई चाहिँ के भन्न चाहन्छु भने चाहिँ जति पनि ज्ञानेन्द्र शाही, यो हेमराज थापा, ज्वाला सङ्ग्रौलाहरू जति ट्याउ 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 गरेर यो सामाजिक सञ्जालमा कराउने, एक दिन दुई दिन होइन कि हजारौँ लाखौँ करोडौँ वर्ष कराइसक्यो। तर भ्रष्टाचार भनेको पैसाको मात्रै भ्रष्टाचार होइन कि, यहाँ नैतिकताको भ्रष्टाचार छ। यहाँ जातका आधारमा चाहिँ यहाँ जात व्यवस्था लादेर एउटै अपराध गर्दा बाहुनले चाहिँ छुट्टै सजाय पाउने, दलितलाई जेलमा कोस्ने, भ्रष्टाचारकै केसमा भए पनि त्यस्तै छ। र सामाजिक मान प्रतिष्ठा पाउने मामलामा होस् अथवा उसको सामाजिक दायित्व, सामाजिक भूमिका अथवा उत्पादनका क्षेत्रमा उसको चाहिँ आफ्नो अधिकारको कुरा होस्, जहाँ पनि भेदभावै भेदभाव छ। ठकुरी भनेर उसले मान सम्मान, ओहो राजा साप भनेर इज्जत पाएको छ भने चाहिँ सार्की भनेर चाहिँ उसले चाहिँ समाजमा अपमानित भएर बस्नु परिरहेछ, दमाई भनेर चाहिँ अपमानित हुनु परिरहेछ, मुसर सदा होइन, चेपाङ तामाङ, अब यिनीहरू जनजातिमा पनि पीडितै छन् छनलाई चाहिँ होइन। तर जात व्यवस्थाका आधारमा चाहिँ गन्जागोल छ। अत मेरो अन्तिम माग भनेको एमसीसी पास गरे पनि नगरे पनि नेपालले चाहिँ अहिले 1950 को शताब्दी 1950 पछि चाहिँ को दशक पछि चाहिँ विश्वमा चाहिँ एकदमै आधुनिकता अथवा विकासको निर्माणमा तीव्र चाहिँ ऊ देखिरहेको छ। सहर बजार अथवा टेक्नोलोजी हरेक विकासको चाहिँ गति लिइरहेको छ। तसर्थ अब हाम्रो महेन्द्रका पालामा चाहिँ महेन्द्र राजाले चाहिँ एकदमै त्यो विकासको गतिलाई चाहिँ उनले लिएकै हो, एडप्ट गरेकै हो। तर त्यसपछि चाहिँ यस्तो किसिमको फटाइम नेपालमा भ्रष्टाचार फटा के हो गन्जागोल यो जुन जति पनि भइरहेको छ, यो शेरबहादुर देउबा, केपी ओली, प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, गोकुल बास्कोटा, विष्णु पौडेल होइन, आहुति, डाक्टर मित्र परियार, दलमर्दन कामी, उनीहरूकै यो पालामा चाहिँ यो चरम र उत्कर्ष देखिरह हुनाले चाहिँ यसको निकास नेपाली जनताले पाउनुपर्छ। नेपालको पहिचान भनेको शान्ति क्षेत्र हो। नेपाल चाहिँ एकदमै भातृप्रेम भएको, मेलमिलाप भएको होइन। अब बुद्धदेखि लिएर पशुपतिनाथदेखि लिएर विभिन्न जात जाति धर्म संस्कृति भाषा वर्णका मान्छेहरू बस्ने र सबै नेपालीको चाहिँ सबै विश्वको चाहिँ एउटा अग्लो चुचोरोले चाहिँ एउटा साझा एउटा चाहिँ पहिचान दिन सक्ने र नेपाल चाहिँ सगरमाथाको देश पनि भएको हुनाले चाहिँ अब लडाइँ लड्नु चाहिँ छँदैछ। राजनीतिक लडाइँ चाहिँ सबै नेपाली जनताहरू मिलेर लडौँ। अब आउने चुनावको सबै नेपाली जनताहरू मिलेर चुनावको तयारी पनि गरौँ र राम्रा राम्रा नेताहरूलाई चाहिँ चुन्ने वातावरण बनाउनु पर्यो। चाहे त्यो जुनसुकै पार्टीको होस् होइन, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनु पर्यो। र यो र नेपालमा विद्यमान सामाजिक विकृति, विसङ्गति, जातीय छुवाछुत तथा भेदभाव, छाउपडी प्रथा, दाइजो प्रथा, महिला र पुरुष बीचका हरेक किसिमका भेदभाव जन्मका आधारमा हुन्छ अथवा महिलालाई चाहिँ सम्पत्तिको अधिकारको मामलामा हुन्छ अथवा महिलालाई चाहिँ छान्दैखेरि चाहिँ होइन पितृसत्तात्मक अथवा प्रोपर्टी दुनियाँ गन्जागोल छ होइन। जति पनि नेपालमा भएका गरिबी, भोकमारी, अशिक्षा, अन्धकार, अन्धविश्वास, विकृति, विसङ्गति, छुवाछुत, भेदभाव होइन, सबै कुराको चाहिँ प्याकेजमै अन्त्य गरौँ र भालेर पोथी
यानि कि एउटा मेल एउटा फिमेलको चाहिँ विवाह छरपष्ट हुनुपर्छ, त्यहाँ चाहिँ जात व्यवस्था चाहिँ आउनु पर्दैन। भन्नको मतलब बाहुनी र एउटा दलितको विवाह चाहिँ हुने वातावरण चाहिँ होस् हैन। उनीहरूले माया प्रेम गरेर उनीहरूले यदि सँगै बस्न चाहन्छन् भनेपछि समाजले चाहिँ अवरोध गर्ने काम हैन। बाहुन र दलितको चाहिँ बिहा हुनै हुन्न। बाहुन र एउटा तामाङनीको हैन, एउटा मगर र एउटा चाहिँ सुनारनीको हैन को बिहा हुनुहुन्न। र जात व्यवस्थाका विशेषताहरू भनिहाल्यो, यो त हो गन्जागोल हैन। तर जात व्यवस्थाको हिसाबले हेर्ने हो भने सहभोज हुनु पर्यो। बाहुनको चुलो छुट्टै, दलितको चुलो छुट्टै हैन। एउटै घरमा एउटै गाउँमा एउटै मान्छेले चाहिँ निम्तो गरेको छ, भोज खान बोलाएको छ, आउनुस् मेरो छोराछोरीलाई चाहिँ आशीर्वाद दिनुस्, विवाहमा चाहिँ भाग लिनुस् भने। तर त्यहाँ बाहुनहरूको चाहिँ ग्याङले चाहिँ छुट्टै भात खाने, दलितहरूको ग्याङले छुट्टै भात खाने हैन, तामाङहरूको छुट्टै, मगरको छुट्टै। अस्ति त बागलुङ हो कि पर्वत बागलुङमा त के अरे कामीको र दमाईको चुलै छुट्टै गराउने वातावरण त्यहाँ पनि देखियो, विचारधाराहरू। यो सब गन्जागोल छ। एउटा चाहिँ भन्नलाई चाहिँ धेरै छ, अब यो अर्को टपिकमा भन्छु। अहिलेलाई धन्यवाद। र विशेष गरी जाँदा जाँदै यो हाम्रो ज्ञानेन्द्र शाही, अनि यो हाम्रो हेमराज थापा, हाम्रो ज्वाला सङ्ग्रौला, हाम्रो विप्लव माओवादी, अनि हाम्रो यो वैज्ञानिक समाजवादी पार्टीवाला यो माओवादी के अरे यो आहुतिवाला माओवादी, सँगसँगै डाक्टर मित्र परियार, हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, हाम्रो पूर्व प्रधानमन्त्री हाम्रो के अरे माधव कुमार नेपाल, झलनाथ खनाल, र पूर्व प्रधानमन्त्री प्रचण्ड, र अहिलेको वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाहरू। गन्जागोल लडाइँ झगडा भन्दा पनि अब विश्व कता गइरहेछ, पुँजीवादतिर जाने हो कि समाजवादतिर जाने हो, के कुरा गर्नु पर्यो हैन। तर मेन कुरा चाहिँ नेपालीहरूका दुःख, गरिबी, दरिद्र, रोजगारी, बेरोजगारी, यो जतिसक्दो चाँडो चाहिँ अन्त्य गर्न सक्यो भने यहाँ धेरै कुराहरू चाहिँ फाइदा हुनेवाला छ हैन। सुरुङ बनाउने आइडिया चाहिँ बवाल लाग्यो मलाई लाउनले। र गाइज अहिलेलाई गयो हैन, कुराकानी चाहिँ म गर्दै गर्छु। हजुर भाइ के छ हालखबर? फेरि यहाँ घाम परेर मैले देखिरहेको छु, त्यही भएर मैले हात यस्तो गर्नु परिरहेछ। र जाँदा जाँदा अझै पनि के भन्न चाहन्छु भने चाहिँ जति पनि यो युवा भ्रष्टाचारी विरोधीदेखि लिएर ठुलै मै हुँ नेता, म समाजसेवी, म एक्टिभिस्ट हुँ भन्ने मान्छेहरू जताततै जाने फोहोर फाल्ने काम चाहिँ बन्द गर्नु पर्यो। चाउचाउ बिस्कुट खाने, अनि फेरि नारा लाउने, अनि झन्डा पनि जतापायो त्यतै फाल्ने, पर्चाहरू फाल्ने, र